with respect to x. अलि मसिनो जस्तो भयो के रे ले मोटो गरिरा छु म फेरि पातलो भइरा छ ल यसको सल्युसन गर्दाखेरि सबभन्दा पहिला चाहिँ के गर्ने भने यसमा चाहिँ सब्स्टिट्युसन मेथडबाट यसमा चाहिँ स्टार्ट गर्ने यहाँ चाहिँ पुट लेखौं पुट के पुट गर्नु छ भने यो 2x स्क्वायर माइनस 1 छ हैन हो त्यसलाई चाहिँ हामी 2x स्क्वायर माइनस 1 इज इक्वल टु अब तिमीलाई जे लाग्छ त्यो गर्न सक्छौ तर मैले यो y गरे अब यसलाई चाहिँ के गर्ने एक के रे x को रेस्पेक्टमा डेरिभेटिभ गर यो 2x स्क्वायर छ भने कति हुन्छ 4x भइहाल्छ 1 को डेरिभेटिभ कति हुन्छ रे 0 हुन्छ अनि त्यसपछि यो dy बाइ के हुन्छ dx हुन्छ यसलाई तिमी क्रस मल्टिप्लाई गर्यो भने dy इज इक्वल टु के हुन्छ 4x इन्टु के हुन्छ रे dx हुन्छ है तर हामीलाई यहाँ चाहिएको हेर्ने यहाँ 2x dx हो त 2 यो जुन छ नि यसबाट 2 यतातिर पठाइदिने सो देयरफोर 1/2 dy इज इक्वल टु कति हुन्छ रे 2x dx भइहाल्छ ठीक छ यहाँसम्म त्यसपछि के गर्ने भने क्वेशनलाई अब क्वेशनमा जानु पूर्व चाहिँ अब यसमा जसरी चाहिँ हामीले के गर्यो भने x लाई y मा चेन्ज गरेको छ है त हामी के देख्यौ कि इफ x यहाँ हेर्ने अब यो लोअर लिमिट र अप्पर लिमिटमा अब यो अप्पर लिमिट x इज इक्वल टु 2 छ अहिले त इफ x इज इक्वल टु 2 त त्यस्तो बेलामा के हुन्छ भने देन x को प्लेसमा तिमी 2 भ्यालु पुट गर x को प्लेसमा तिमी 2 भ्यालु पुट गर्दाखेरि y इज इक्वल टु हामी के लेट गरेका छौ रे ध्यान दिने 2x स्क्वायर माइनस 1 गरेका छौ त त्यसैले यहाँ 2 इन्टु 2 को होल स्क्वायर माइनस 1 लाई सोल्भ गर्यो भने 2 2 जा 4 2 जा 8 हुन्छ 8 माइनस 1 भनेको कति भयो रे 7 अर्थात x इक्वल्स टु तिमी 2 पुट गर्यो भने के हुन्छ रे 7 हुँदछ त्यसै गरी x इक्वल्स टु लोअर लिमिट हेर है यहाँ 1 छ तिमी यदि 1 यहाँ पुट गर्यो भने त के हुन्छ हेर्ने देन y इज इक्वल टु 2x स्क्वायर माइनस 1 हुन्छ त x को प्लेसमा अब चाहिँ के पुट गर्न गइरा छौं x को प्लेसमा हामी 1 पुट गर्न गइरा छौं त 2 इन्टु 1 को के भयो होल स्क्वायर माइनस 1 त 2 माइनस 1 इज इक्वल टु कति भयो रे 1 भइहाल्यो ध्यान दिने है त यसलाई चाहिँ हामी चाहिँ के गर्यो भने नि नाउ अब हेर्ने पहिला जुन हाम्रो अप्पर लिमिट लोअर लिमिट थियो त्यो सब चेन्ज भएर आयो के भयो भने यहाँ ध्यान दिनु जसरी पहिला हामीसँग के थियो इंटीग्रल अफ e टु द पावर 2x स्क्वायर माइनस 1 अनि 2x dx थियो अनि 1 to 2 थियो है अब अहिले के भयो भने त्यो ध्यान दिने इंटीग्रल अफ अब e टु द पावर हामी चेन्ज गर्दियो केमा चेन्ज गरेको हो y मा ध्यान दिने अनि 2x into dx 2x into dx is equal to n 2x into dx is equal to यहाँ कति छ हेर त 1/2 dy छ है क्लियर भयो त्यसपछि हामी अर्को पनि चेन्ज गर्यौ है के चेन्ज गर्यो भने यो पहिला चाहिँ हेर यसमा चाहिँ हाम्रो लोअर लिमिट कति हो 1 हो अप्पर लिमिट कति हो 2 हो त अप्पर लिमिट हेर्ने यो 2 राख्दाखेरि यहाँ जब तिमी 2 चाहिँ पुट गर्यो यसमा त y इज इक्वल टु कति भयो रे 7 त त्यसैले यहाँ चाहिँ हामी के राख्छौं 7 राख्छौं ध्यान दिने है राम्रोसँग अनि x इज यहाँ हैन यो लोअर लिमिट अहिले 1 छ त हामी x इक्वल टु 1 पुट गरे यो y इक्वल टु यसमा x को भ्यालु राख्यो भने y को भ्यालु के आयो 1 आयो
त्यहाँ के भयो त 1 भयो, अर्थात् 1 to 7 हो। पहिला 1 to 2 भयो भने अहिले 1 to 7 भयो। क्लियर भयो? अब त्यसपछि यसलाई चाहिँ के गर्यो भने अब एन्टी डेरिभेटिभ गर्दै हो मलाई स्ट्यान्डर्ड फर्ममा आइहाल्यो। अनि त्यसपछि के गर्यो भने सोल्भ गरिहाल। जसरी यसलाई मैले यो यहाँ लेखे इन्टिग्रेसन अफ, देख त अब 1/2 छ, त्यो कन्स्ट्यान्ट भएको हुनाले त्यसलाई बाहिर झिक्दिए अनि e to the power y अनि के भयो रे dy from 1 to 7 हो। 1/2 जस्ताको त्यस्तै। अब e to the power y छ भने यसको एन्टिडेरिभेटिभ निकाल्यो भने के हुन्छ? यसको एन्टिडेरिभेटिभ e to the power y छ भने e to the power y नै रहन्छ। यहाँ 1 लेख्ने र यहाँ 7 लेख्ने। 1/2 अब एकचोटि अप्पर लिमिट राख, अप्पर लिमिट राख्नुमा त e to the power के हुनु रे 7 हुनु, अनि माइनस एकचोटि लोअर लिमिट e to the power कति हुनु रे 1 हुनु हो हैन। त्यसपछि तिमी यसलाई e कमन लिएर एन्सर लेख्देऊ, या यतिकैमा एन्सर लेख्दा फरक पर्दैन। यहाँ e to the power e मात्रै कमन लियो भने e to the power के हुन्छ 6 हुन्छ अनि -1 बाँकी बस्छ। द्याट इज द रिक्वायर्ड एन्सर। ठीक छ? ल अब यसमा तिमी चाहिँ यहाँसम्म गर्यौ, तर हिजो क्वेसन फेरि तिमी यहाँ, अब हिजो क्वेसन हामीले चाहिँ क्वेसन नम्बर 6 गर्दाखेरि नि त्यसमा चाहिँ हामीले के गरेका थियौँ भने लिमिटको जुन यो अप्पर लिमिट र लोअर लिमिट चेन्ज गरेका थिएन, डाइरेक्टली भ्यालु राखेको लास्टमा गएर त्यसलाई चाहिँ के गर्यो भने त्यही चाहिँ एक्समा फेरि त्यसलाई चेन्ज गरेको हो। हामीले चाहिँ के गरेका थियौँ भने यहाँनिर तिमी चाह्यो भने यसलाई चाहिँ त्यस्तो पनि गर्न सक्छौ। जस्तो यो क्वेसनलाई तिमी चाहिँ के गर्न सक्थ्यौ भने यसलाई लोअर लिमिट र अप्पर लिमिट चेन्ज नगरिकन, जस्तो तिमी यहाँ यो जुन यो नगरिकन डाइरेक्टली तिमीले के गर्नु पर्थ्यो, यसलाई एन्टी डेरिभेटिभ गर्नु पर्थ्यो। जसरी मानौ मैले यहाँ तिमी त्यो नगरेर त्यो यसलाई सल्युसन गर्ने यहाँ 1 र 2 नै लेख्ने, अनि यो y को प्लेसमा यहाँ एन्टी डेरिभेटिभ गरेर y को प्लेसमा हामी के पुट गर्थ्यौ भने y इज इक्वल टु हामी के लेट गरेका छौं 2x² - 1, यो y को प्लेसमा के लेख्नु पर्थ्यो 2x² - 1 राखेर अनि फेरि चाहिँ के गर्ने 1 र 2 भ्यालु राखेर सोल्भ गर्दिनु, त्यही एन्सर आउँछ। तर एउटै कुरा हो, किनभने अब तिमीहरु राम्रोसँग ध्यान दिने, यो भन्दा पहिलाको 6 के रे 5 नम्बर र यो 6 नम्बरले दुईटा कुरा तिमीलाई सिकाइदियो। दुईटा मेथडबाट मैले तिमीहरुलाई सिकाइदिए। एउटा चाहिँ लोअर लिमिट पनि चेन्ज गरेर लोअर लिमिट र अप्पर लिमिटलाई पनि चेन्ज गरेर गर्न सकिन्छ भन्ने कुरा सिक्यौ तिमीले। एउटा न चेन्ज गरिकन डाइरेक्टली हामी गर्न सक्छौं, त्यो तिमीमा डिपेन्ड रहने कुरा हो। यो क्वेशन नम्बर 7 पनि चाहिँ के गर्ने भने नि त्यस्तै तिमीहरुले चाहिँ के गर्ने, यसलाई पुट गरेर सब्स्टिट्युट गरेर सल्युसन गर्ने हो। क्वेशन नम्बर 7 अब क्वेशन नम्बर 7 पनि हेरौं त के छ हल्का 0 to a अनि x dx is divided by के छ रे a स्क्वायर प्लस x स्क्वायर को के छ पावर 3/2 छ। यो भन्दा पहिला तिमी जति डेरिभेटिभ पढ्या सरी एन्टी डेरिभेटिभ पढ्या छौ त्यसैको यो हो। यसमा मात्रै के छ भने यो यसमा लोअर लिमिट र अप्पर लिमिट मात्रै इन्क्लुडेड छ। सेम पहिले कि जस्तै सेम सल्युसन तिमी गर्न सक्छौ। अब जसरी यसमा चाहिँ पुट गर्नु छ भने यहाँ पुटिङ के पुट गर्ने भने a स्क्वायर प्लस x स्क्वायर इज इक्वल टु y नै पुट गर्दै। अब यसलाई चाहिँ के गर्यो भने x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा a स्क्वायर कन्स्ट्यान्ट हो 0 भइहाल्यो। अब x स्क्वायर को डेरिभेटिभ कति हुन्छ रे 2x हुन्छ हैन। यो चाहिँ के हुन्छ तिमीलाई dy बाइ के हुन्छ dx हुन्छ। यसलाई क्रस मल्टिप्लाई गर्यो भने के हुन्छ यो 2x र के हुन्छ dx हुन्छ और यहाँ के हुन्छ dy भइहाल्छ। एउटा कुरा के ध्यान दिने तिमी हेर त x dx सँग छैन हो, तो यसको मतलब हामीलाई यहाँ चाहिएको x dx हो। छैन सर राइट छैन के हेराइरहेको छैन? हेलो हेराइरहेछ सर।
त्यही त अरु उसले भनिरहेको छ उसको तिम्रो प्रब्लम छ यो अनि त्यसलाई चाहिँ के गर्ने भने यहाँ 2 छ 2 यतातिर चाहिँ तिमी शिफ्ट गर्छौ राइट साइडमा त्यसैले यो चाहिँ के हुन्छ 1/2 र के हुन्छ रे dy भइहाल्छ सर यहाँ हजुर सर ई सर कसरी भयो कहाँ ex dx ex कहाँ छ यसमा e त छदै छैन कहीँ रे यहाँ हेर्नु न यो 2x = dy by dx लेख्नु भएको छ त्यसको तल हेर्नु न यो e होइन यो 2 हो र यो 2 हो 2 यो 2 हो यो 2x लाई क्रस मल्टिप्लाई गरेको 2x * dx हो र यो dy भयो अनि त्यसपछि x र यो 2 लाई तिमी साइड चेन्ज गरेर राइट साइडमा लिएर जाऊ अब चाहिँ के गर्यो भने नाउ अब हेर्ने हामीसँग पहिलाको छ अनि यो चाहिँ यति लेखिसकेपछि यो त्यसलाई क्वेसन हामी लेखौँ x dx by a स्क्वायर प्लस x स्क्वायर को पावर कतिले 3/2 छ अब यसलाई हेर्ने इज इक्वल टु लेखौँ ठाउँ पुग्दैन यहाँ 0 टिके रे a अब x dx हैन x dx को कति छ इक्वल टु 1/2 dy र त्यो चाहिँ हामीले यहाँ लेख्नु पर्यो 1/2 dy लेख्नु पर्यो अब यो a स्क्वायर प्लस x स्क्वायर इज इक्वल टु हामी के पुट गरेछ रे y त्यो y लेखौँ अब हेर्ने 3 के भयो पावर यसको 2 भयो है यहाँ ध्यान दिने पहिला चाहिँ हाम्रो चाहिँ हामी भेरिएबल हाम्रो x मा कन्भर्ट थियो अहिले केमा कन्भर्ट गरे y मा कन्भर्ट भयो तर तिमीले चाहिँ यहाँ लोअर लिमिट र अप्पर लिमिट अहिलेसम्म चेन्ज गरेको छैन तर तिमी चाह्यो भने यो चेन्ज गर्न पनि सक्छौ है तर तिमी भनौँ न तिमी चाह्यो भने म न चेन्ज गर्ने म न चेन्ज गरे बनाउने भन्यो भने हुन सक्छ त्यो पनि सम्भव छ कसरी त्यो चाहिँ हेर्ने पछि फेरि चाहिँ एन्टिडेरिभेटिभ गरेपछि y को जुन भ्यालु छ नि हामीले पुट गरेका छौं a स्क्वायर प्लस x स्क्वायर त्यो भ्यालु फेरि के गर्नुपर्छ त्यहाँ भनौँ सब्स्टिट्युट गर्नुपर्ने हुन्छ जसरी हेर्ने यसमा 1/2 एन्ड 1/2 खिचेर कन्स्ट्यान्ट हो त्यसलाई बाहिर झिक्देऊ अनि के हुन्छ यो 0 to a हुन्छ अनि हेर त यसमा यो y को पावर नेगेटिभ भ्यालुमा आइहाल्छ अनि त्यसपछि कति हुन्छ रे यो dy हुन्छ नि यति ठीक छ अब हेर्ने यो 1/2 भइहाल्यो अब यो तिमीलाई चाहिँ के गर्ने y टु द पावर -3/2 छ भने यसको एन्टिडेरिभेटिभ निकाल्नु एन्टिडेरिभेटिभ निकाल्यो भने y को पावर -3/2 + 1 हुन्छ ध्यान दिने है बाइ -3/2 प्लस कति हुन्छ रे 1 हुन्छ ठीक छ अब यसको हेर्ने यो 0 टु के भयो ए भइहाल्यो क्लियर छ अब त्यसपछि चाहिँ के गर्ने भने त्यसपछि यसलाई अब यसलाई सल्युसन गरौँ है पहिला सल्युसन गरिसकेपछि तेरीको कहाँ भागिहाल्छ यार यो 1/2 अब यसलाई सल्युसन गऱ्यो भने y टु द पावर कति हुन्छ रे यो -2 + 2 भनेको -1/2 भइहाल्छ त्यस्तै गरी डिनोमिनेटरमा पनि -1/2 हुन्छ यो 0 टु के भयो ए भइहाल्यो अनि इज इक्वल टु यो 1/2 अब यो -1/2 छ भने तिमी इन्टु गरेर यो यसलाई चाहिँ हामी यहाँ लेख्न सक्छौं यो -1/2 जुन छ नि त्यसलाई चाहिँ हामी एकैछिन है अब हेर्ने यो -1/2 छ भने माइनस के हुन्छ 2 भइहाल्छ अनि y टु द पावर कति हुन्छ रे -1/2 भयो यो चाहिँ अब यहाँ 0 टु के छ यो ए भइहाल्यो अब y को भ्यालु जुन छ नि अब चाहिँ यहाँ तिमी के गर्ने भने y को प्लेसमा तिमी फेरि के गर्छौ भने जुन यसको पहिला हामी लेट गरेका थियौ त्यो भ्यालु अब यसलाई चाहिँ के गर्ने सब्स्टिट्युट गर्नुपर्ने हुन्छ तब सम्भव हुन्छ y को प्लेसमा नत्र तिमी चाहिँ फेरि यहाँ चाहिँ के गर्छ लिमिट चेन्ज गर्नुपर्ने हुन्छ यदि मान हामीले चाहिँ के गर्यो भने पहिला हामी y = के पुट गरेका छौं a² + x² यो a² + x²
त्यो चाहिँ भ्यालु यहाँ राख्नुपर्ने हुन्छ। त्यो कतिको झ्याउ हुन्छ हेर्ने। ए को भ्यालुमा हामी y स्क्वायर y को प्लेसमा a स्क्वायर x स्क्वायर टु द पावर -1/2 राख्छौँ। क्लियर छ? अब यसको चाहिँ तिमीलाई 0 to a सधैँ छ। यो 1/2 जस्ताको त्यस्तै। अनि अब यसलाई चाहिँ के गर्यो भने एकचोटि लोअर लिमिट र अप्पर लिमिटको युज गरौँ यहाँ। र -2 अनि अब a को भ्यालु राखिराख्छ है। a स्क्वायर छ यो राख्नु परेन, यहाँ x स्क्वायर छ भने यो के भइहाल्छ रे a स्क्वायर भइहाल्छ। अनि -1/2 एउटा भयो। त्यसैगरी माइनस अर्को अनि -2 उसको छँदैछ पहिला आफ्नो -2। त्यसपछि फेरि a स्क्वायर प्लस कति हुन्छ रे 0 को स्क्वायर हुन्छ अनि -1/2 हुन्छ है यो। ठीक छ? त्यसैगरी यो 1/2 भइहाल्यो। यसलाई सल्युसन गरे a स्क्वायरलाई सम गर्यो भने कति हुन्छ 2a स्क्वायर हुन्छ अनि -1/2 हुन्छ। अनि त्यसपछि यो माइनस प्लस भइहाल्यो अनि माइनस प्लस भयो a स्क्वायर भयो अनि इन्टु कति भयो रे -1/2 भइहाल्यो यो चाहिँ। अब हेर 1/2 अनि त्यसपछि यसलाई सल्युसन गर्यो भने तिमीलाई चाहिँ यो 2 ले पनि हामी सबैलाई मल्टिप्लाई गर्न सक्छौं। 2 ले पनि मल्टिप्लाई गरौँ है। यो यसलाई इरेज गरेको हो। एकैचोटि 2 ले मल्टिप्लाई गर्न खोजिरहेको छु। मल्टिप्लाई गरे भने यहाँ त कति छ -2 अनि 2a स्क्वायर टु द पावर -1 कति भयो 2 भयो अनि प्लस यो चाहिँ भयो तिमीलाई 2a टु द पावर कति भयो -1 भइहाल्यो। अब यसलाई चाहिँ हामी सोल्भको प्रोसेसमा लाग्यौं। हेर त यो 2 के भयो क्यान्सल भइहाल्यो माइनस भइहाल्यो। अब यसलाई चाहिँ तिमी स्क्वायर रुटको फर्ममा मानौ नेगेटिभ पावरमा छ भने तिमी 2a स्क्वायर को पावर 1/2 यसरी लेख्न मिल्छ। ठीक छ? त्यसपछि प्लस यो 2 इन्टु 1/a टु द पावर -1 छ भने हामी यहाँ के लेख्न सक्छौं 1/a लेख्न सक्छौं है। अब हेर्ने माइनस यो 1/√2a स्क्वायर हुन्छ अनि प्लस यो 2 के हुन्छ रे a भइहाल्छ। अब यसलाई सल्युसन गर्यो भने माइनस हुन्छ। त्यसपछि यसमा a स्क्वायर छ भने त्यो बाहिर भइहाल्छ। त यो चाहिँ रुट हुन्छ अनि यहाँ a लेख्ने है, यो बाहिर छ बाहिर है। अनि प्लस 2 के भयो a भइहाल्यो। अब यसको चाहिँ एलसीएम लिइहाल। फेरि चाहिँ यो 2 चाहिँ कहाँबाट आएको छ है? एउटा 2 चाहिँ हामीले माथिबाट रिपिट गर्यौं क्या हो। ए यस यहाँनिर हामीले एउटा चाहिँ गरेछौं है, छुटाएछौं। यहाँ एउटा कुरा ध्यान दिने, के ध्यान दिने भने जसरी यो 1/2 ले मल्टिप्लाई गर्दाखेरि यहाँ पनि 1/2 ले मल्टिप्लाई हुन्छ है यहाँ पनि। ठीक छ हेर त। त्यसैले यो 2 र यो 2 एकैचोटि मैले कमन लिएर यही काट्न लगाए पनि हुन्छ यो 2 र 2। तर यहाँ चाहिँ हेर त यो 1 यहाँ चाहिँ त्यही भएर अलिकति यहाँ मिस्टेक भइरहेको छ। 1/2 छ भने यहाँ पनि कति हुन्छ रे 1/2 ले यहाँ मल्टिप्लाई हुन्छ
यो 2 के हुन्छ यहाँ क्यान्सल हुन्छ है, ध्यान दिने। यो 2 चाहिँ हामीलाई बढी भइरहेको छ, यो हामीले अलिकता यो करेक्सन गरेको है, ध्यान दिने अलिकता। मतलब भन्नुको मतलब यहाँनिर यो पनि 2 चाहिँदैन, यहाँ कति हुन्छ त यहाँ 1 हुन्छ र यो पनि 2 चाहिँदैन, यहाँ कति हुन्छ हामीलाई 1 हुन्छ है। यो चाहिँ त्यो 1/2 अलिकता छुटेको नि म्याथमा यस्तो प्रब्लम हुन्छ, अलिकता केही एउटा छुट्यो भने त्यसको प्रब्लम आइहाल्छ। अर्थात् यसलाई चाहिँ यो 1/a माइनस 1 के हुन्छ अरे a इन्टु √2 हुन्छ। अब यसलाई एलसिएम लियो भने तिमीलाई के हुन्छ a इन्टु √2 हुन्छ, अनि हेर त यसले यसलाई डिभाइड गर्यो भने यहाँ चाहिँ √2 हुन्छ, अनि फेरि चाहिँ कति हुन्छ -1 हुन्छ, अनि यही नै हाम्रो के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ। यसरी चाहिँ अलिकता अब हेर यो चाहिँ अलि यहाँनिर नि अलिकता लङ भयो है। यदि तिमीले के गरे भए नि जसरी हामीले चाहिँ x लाई y मा चेन्ज गरेको भनौं डेरिभेटिभ गरेर, त्यसैगरी यो लिमिटलाई पनि यही चेन्ज गर्नु पर्थ्यो। क्वेशन नम्बर यो 6 जस्तै चाहिँ यो 6 मा हामी यो चेन्ज गरेको थियौ नि त, यो if x = 1 then y = त्यो गरेर पनि यसलाई गर्न सकिन्छ। तर अलि इजी हुन्छ है त्यस्तो गर्नाले। ल यो मलाई चाहिँ यो तिमीहरु केही न केही कुराहरु सिक्यौ होला यसबाट। र यस्तै गरी तिमीहरु यो क्वेशन नम्बर 7 8 9 10 त अलिकता यो ट्रिग्नोमेट्री भइहाल्यो, ट्रिग्नोमेट्रियल 10 चाहिँ गरौँ। ल हेर क्वेशन नम्बर 10 को लागि क्वेशन नम्बर 10 मा इंटीग्रेशन ऑफ -π/3 अनि +π/3 cos कति छ t dt छ। तो यो त झन् इजी छ, किनभने के इजी छ भने यसमा धेरै तिमीलाई मेन चाहिँ के छ भने नि यस च्याप्टरमा तिमीहरुले एउटा कुरा चाहिँ के ध्यान दिने भने कि हामीले एन्टी डेरिभेटिभ मात्र गर्नु छ र अर्को चाहिँ लिमिटलाई चेन्ज गर्ने मेथड तिमीलाई थाहा भयो। यदि लिमिट चेन्ज गर्यो भने त्यो फेरि त्यसलाई के गर्ने सब्स्टिट्युट गर्ने हो त्यो भ्यालुलाई, अनि त्यसपछि तिमीलाई के गर्ने भने अप्पर लिमिट र लोअर लिमिट राखेर भ्यालु पुट गर्दिने एन्सर भइहाल्छ। मात्र एन्टी डेरिभेटिभको सवाल छ। cos dt भइहाल्यो। अब हेर यसमा त तिमीलाई पुट गर्नै परेन, किन पर्यो भने cos t को एन्टी डेरिभेटिभ हामीले आउँछ, किनभने साइन को एन्टी डेरिभेटिभ के हुन्छ रे माइनस cos हुन्छ। अब cos को एन्टी डेरिभेटिभ के हुन्छ साइन हुन्छ हैन। त्यसलाई चाहिँ हामी के लेख्छौं भने यहाँ साइन t लेखिदियौ, अनि त्यसपछि माइनस π/3 अनि प्लस के गर्ने π/3 भयो। त अब अप्पर लिमिट राख अनि माइनस लोअर लिमिट, अर्थात साइन अप्पर लिमिट कति छ रे π/3, यहाँ t को प्लेसमा तिमी लेख्छौ π/3 लेख्छौ, माइनस फेरि साइन अनि माइनस कति रे π/3। ठीक छ। अब ध्यान दिने त्यस्तै गरी यहाँ साइन π/3। अब हेर्ने तिमीलाई कतिको याद छ 9 10 क्लासको कुराहरु। साइन एंगलमा ए यसरी माइनस छ भने के हुन्छ यहाँ माइनस के हुन्छ रे साइन ए हुन्छ। त्यस्तै गरी cos यहाँ माइनसमा छ भने के हुन्छ यहाँ प्लस cos ए हुन्छ। सेकमा छ भने के हुन्छ रे प्लसमा हुन्छ है, ध्यान दिने यो। त यो cos र sec छोडेर बाँकी सबमा के हुन्छ रे नेगेटिभ हुन्छ। ठीक त्यस्तै गरी यहाँ साइनमा छ भने त्यसले यो माथि यहाँ हेर त साइन माइनस ए छ भने माइनस साइन ए भयो। त्यस्तै गरी यहाँ एंगलमा हेर त माइनस π/3 छ भने माइनस आएर यहाँ के हुन्छ भने माइनस मैले प्लस गर्दिए है, अनि साइन के भयो रे π/3 भइहाल्यो। क्लियर। अब यो दुईटैलाई एड गरे है त 2 कति भयो साइन π/ कति भयो 3 भयो। त π/sin जहिले पनि ध्यान दिने यो साइन चाहिँ एंगलको फर्ममा अहिले रेडियनको फर्ममा, जस्तो पाइ रेडियन भयो, पाइ रेडियन मिन्स 180 डिग्री हुन्छ। त साइन 180 डिग्रीलाई तिमी 3 ले डिभाइड गर्यो भने कति हुन्छ यो 60 डिग्री हुन्छ। अब 60 डिग्रीको भ्यालु कति हुन्छ भने तिमीहरुलाई सबैलाई थाहा छ। के थाहा छ कि 2 * √3 / कति हुन्छ रे 2 हुन्छ। यो 2 2 के हुन्छ क्यान्सल हुन्छ,
अनि यो √3 के हुन्छ यसको रिक्वायर्ड एन्सर भइहाल्छ। ठीक छ, यसरी चाहिँ हामी यसलाई गर्ने छौं। ल हेर, अब यसरी चाहिँ तिमीले पनि यो भनौँ न यो 8 11 12 सब तिमी डेरिभेटिभ जस्तै नै तिमीले चाहिँ गर्ने। यो के अरे सरी एन्टी डेरिभेटिभ जसरी गरेको थियो पहिला सेम त्यस्तै गर्दै जाने हो। यो एउटा क्वेशन नम्बर 14 हेर है, एउटा क्वेशन नम्बर 14 हेर। क्वेशन नम्बर 14, क्वेशन नम्बर 14 के छ भने इंटीग्रल अफ cos q छ, cos q x with respect to x 0 to π/6 है, यस्तो प्रब्लम छ। यसको सल्युसन गर्दाखेरि यसलाई चाहिँ के गर्ने भने सल्युसन अब त्यस्तो cos q को तिमीलाई चाहिँ एन्टी डेरिभेटिभ निकाल्नु पर्यो भने तिमीलाई चाहिँ सबभन्दा सजिलो वे के इजी मेथड कुन हुन्छ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जसरी एउटा कुरा cos 3x इज इक्वल टु फर्मुला के हुन्छ याद छ तिमीहरूलाई 4 cos qx माइनस 3 cos कति हुन्छ रे x हुन्छ। यो फर्मुला तिमीले 10 क्लासमा पढेका छौ। त्यसलाई हेर त हामीलाई cos qx छ। दिस इम्प्लाइज हामीले चाहिएको cos qx यो -3 cos हो भने साइड चेन्ज गर के हुन्छ cos 3x इज इक्वल टु सरी प्लस है, यहाँ चाहिँ यसलाई मैले प्लस गरे यो छैन भने बुझ्नु। अनि कति भयो 3 cos x इज इक्वल टु 4 cos qx भइहाल्यो। सो दिस इम्प्लाइज अब हामीलाई चाहिएको छ cos qx, तो यहाँ cos 3x प्लस 3 cos x इज डिवाइडेड बाई कति डिवाइड गरिरहेको छौ 4। तब गएर तिमी चाहिँ के लेख्न सक्छौ cos qx लेख्न सक्छौ। अर्थात यो चाहिँ 10 क्लासमा पढेको फर्मुला हो, यो चाहिँ तिमीलाई अप्ठ्यारो हुँदैन। नाउ इंटीग्रल अफ 0 to π/6 हेर त cos qx को प्लेसमा हामी चाहिँ के राख्न सफल भयो त cos 3x प्लस 3 cos x बाई कति रे 4। अब यसलाई चाहिँ तिमी चाहिँ के गर्ने भने सेपरेट गरिदिने इज इक्वल टु इंटीग्रेशन अफ 0 to π/6। अब यसलाई सेपरेट गर्नु भनेको मतलब cos 3x बाई कति रे 4 प्लस 3 cos x बाई कति गर्ने 4 गर्ने। ठीक छ। अब यसलाई चाहिँ हामी के गरौँ भने सम रुल अफ एन्टी डेरिभेटिभ को युज गरिदिने हो। π/3 अनि cos 3x बाई के भयो 4 भयो प्लस यो 0 टु π/3 3 cos x बाई के भयो 4 dx भइहाल्यो। अब कन्स्टेन्ट टर्मलाई बाहिर कन्स्टेन्ट टर्म यहाँ के छ 4 1/4 हो, तो 1/4 ले 5/6 हैन त्यहाँ 5/6 कहाँ यस यस 5/6 हैन यस यस 5/3 5/6 माथिदेखि मैले लेख्छु। ठीक छ नै यहाँ पनि π/6 नै हुन्छ है। यो अलिकति मिस्टेक अलिक कहाँ अहिले फेरि अहिले माथिदेखि फेरि करेक्सन गर्नुपर्छ। यहाँ कति भयो रे त त्यसैले बीचमा तिमीहरू पनि ध्यान दिने के यो कहिलेकाहीँ यो दिमाग न हो। अनि यहाँ के भयो cos कति भयो रे 3x भयो
अनि त्यस्तै गरी यो यहाँ चाहिँ हेर त 3/4 कन्स्ट्यान्ट हो भने त्यसलाई बाहिर झिक्देऊ अनि 0 भयो र यो π/6 भइहाल्यो अनि cos x यो भइहाल्यो। अब यसलाई चाहिँ सल्युसन गर, एन्टिडेरिभेटिभ गर। 1/4 अब यो cos 3x को एन्टिडेरिभेटिभ है तिमीलाई चाहिँ सुरुमै सिकाएको थियो कि cos x छ भने सिम्पली तिमीले माइनस sin x त्यसको एन्टिडेरिभेटिभ भइहाल्छ cos x को। तर यहाँ चाहिँ हेर्ने x को कोफिसिएन्टमा छ, x को कोफिसिएन्टमा भएको हुनाले यसलाई चाहिँ के गर्ने कोफिसिएन्ट कति छ त्यो कुरा चाहिँ ध्यान दिने। जस्तो कोफिसिएन्ट कति छ भने 3 छ भने 1/3 त्यो चाहिँ अगाडि त्यसको लेख्ने। त्यसै भएर यो चाहिँ हेर्ने यसको यो cos 3x हो भने यसको चाहिँ एन्टिडेरिभेटिभ हामी चाहिँ cos को एन्टिडेरिभेटिभ के हुन्छ sin को एन्टिडेरिभेटिभ चाहिँ माइनस cos हुन्छ, cos को चाहिँ एन्टिडेरिभेटिभ के हुन्छ sin x हुन्छ। र त्यसैले यहाँ चाहिँ लेख्ने sin 3x अब बाइ कति रे x को कोफिसिएन्ट 3 हो त्यो लेखिदिने। अनि त्यसपछि यो π/6 र यहाँ 0 फेरि प्लस फेरि हेर्ने 3/4 जस्ताको त्यस्तै। अब ध्यान दिने cos x को एन्टिडेरिभेटिभ के हुन्छ x कोफिसिएन्ट केही छैन भने sin x नै हुन्छ, यहाँ 0 हुन्छ र यो π/6 हुन्छ। अब चाहिँ भ्यालु हामी चाहिँ के गरौँ भने अब पुट गरिहालौँ। पहिला अप्पर लिमिट गर्ने अनि माइनस गरेर के गर्ने लोअर लिमिट गरिदिने। यो 1/4 त्यसपछि sin 3x हो त 3x को प्लेसमा के भ्यालु पुट गर्छौं रे π/3 गर्छौं है इन्टु के गर्छौं π/3 गर्छौं। यो /3 छँदै छ माइनस त्यसै गरी हुन त 1/3 छ तिमी बाहिर पनि लिन सक्छौ। अब यहाँ हेर्ने त्यस्तै गरी यहाँ sin 3 इन्टु π को यहाँ चाहिँ नि 0 पुट गर्ने। सर हजुर हजुर π/6 है यहाँ 6 हुन्छ। ठीक कति हुन्छ रे π/6 हुन्छ। यो π/3 आज दिमागमा धेरै बसेछ कहाँबाट यार जहाँ पनि π/π/, यहाँ कति हुन्छ पुट गर्ने रे π/6 पुट गर्ने। ठीक छ। अब नि यो 3/4 छ भने 3/4 लेख्ने अनि sin x को प्लेसमा कति लेख्ने रे π/6 लेख्ने माइनस sin कति लेख्ने 0 लेख्ने है। ठीक छ नि। अब हेरे त यो तिमीले एंगल मेला क्यान्सल गर्न सक्छौ। यो यसलाई चाहिँ अलिकति कलर चेन्ज मैले गर्दिन। यो 3 2 जा कति भरे 6 भइहाल्यो। यसले हामी क्यान्सल गर्न सक्छौ। त अनि त्यसपछि यो 1/4 अब यसलाई सल्युसन गरौँ। यो 1/3 जस्ताको त्यस्तै अनि sin हेर त sin कति भयो π/2 हो। यो sin π/2 भनेको कति हो यो चाहिँ कति हुन्छ sin 30 डिग्री हुन्छ र यो sin 0 डिग्री नै हो। अब भ्यालु राख्दिने ल हेर त यो 1/ कति भयो 4 भइहाल्यो अनि 1/3 sin 90 डिग्री भ्यालु कति हुन्छ रे 1 हुन्छ। 1/3 sin 0 डिग्री भ्यालु कति हुन्छ रे 0 हुन्छ प्लस 3/4 sin 30 डिग्री को भ्यालु कति हुन्छ 1/2 त 2/2 लेखिन्छ। 1/2 माइनस sin 0 डिग्री को भ्यालु कति हुन्छ रे 0 हुन्छ अनि 1/4 अब यसलाई सल्युसन गरौँ। 1/3 माइनस यो त 0 भइहाल्यो प्लस 3/4 इन्टु कति भयो 1/2 भयो। ठीक छ। अब हेर त यसलाई मल्टिप्लाई गरे 1 बाइ कति भयो 12 भयो प्लस 3 बाइ कति भयो
8 भइहाल्यो। अब यो दुईटैको एलसीएम ल्याऊ। अब एलसीएम लिएर जति आउँछ त्यति हाम्रो चाहिँ के हुन्छ रे रिक्वायर्ड एन्सर हुन्छ। अब एलसीएम लियो भने यो 8 र 12 को एलसीएम कति हुन्छ 24 हुन्छ। यहाँ 2 प्लस कति हुन्छ रे 3 3 जा 9 हुन्छ। अनि त्यसपछि 11 बाइ कति हुन्छ 24 चाहिँ के हुन्छ यसको एन्सर भइहाल्छ। ठीक छ है, के छ हाल खबर, ठीक छ नि? यसरी चाहिँ मैले त यसो देख्दाखेरि ट्रिग्नोमेट्री जति छ नि यो ट्रिग्नोमेट्रिकल जति छ यो भन्दा पहिला तिमीले सबै पढेको छ त्यही हो। यो सब पहिला जति पढेका छौ यहाँ जतिको त्यतिकै जस्ताको त्यस्तै छ। त्यो मात्रै यसमा चाहिँ के छ भने फरक यही हो कि यो चाहिँ डिफिनिट इन्टिग्रल छ, यसमा अप्पर लिमिट र लोअर लिमिट छ, यति मात्रै हो। म यो भन्दा पहिला जति पढेका छौ त्यो सब यहाँ छ। जस्तै यो क्वेसनमा मैले एउटा 20 देखिरहेको थिएँ, यो क्वेसनमा 20 को हेर। जस्तो इंटीग्रल अफ 0 to पाई अंडर रूट 1 प्लस कॉस x हो। अब हेर्ने यो चाहिँ यिनीहरू जति छ नि प्रोब्लेमहरू सब चाहिँ तिमीले लोअर क्लासको कुराहरू छ। जसरी 1 प्लस कॉस x को यहाँनिर सवाल भयो क्या, तो cos x को तिमीलाई ध्यान दिने बित्तिकै यसको मतलब के भयो भने नि cos 2x इज इक्वल टु फर्मुला तिमीहरूले युज गर्ने पर्ने छ। मतलब cos 2x हैन, यो चाहिँ cos 2x त यो त मल्टिपलमा भयो। यसको चाहिँ इन द टर्म्स अफ cos को के हुन्छ रे 2 cos स्क्वायर x माइनस 1 हुन्छ। यसलाई सिधै सब मल्टिपलमा गर्यो भने cos x इज इक्वल टु कति हुन्छ त 2 cos स्क्वायर x बाइ के हुन्छ रे 2 माइनस 1 हुन्छ। सो दिस इम्प्लाइज यो हामीलाई चाहिएको छ cos x त यो आइ नै हाल्यो हैन है। हामी यो भन्दा अब के गर्ने त्यसपछि अब देयरफोर हामीसँग क्वेशन छ 0 अनि पाइ भइहाल्यो अंडर रूट हेर 1 प्लस कति रे cos x हो अनि यो dx भइहाल्यो। अनि इंटीग्रेशन अफ 0 भयो अनि कति भयो रे पाइ। अब अंडर रूट 1 प्लस cos x को 2 cos स्क्वायर कति रे माइनस 1 यो cos x भयो। हुन त यो माइनस 1 यहाँ पठाएर तिमीलाई दिस इम्प्लाइज को युज गरौ ल। यो माइनस 1 छ भने यहाँ कति हुन्छ 1 प्लस कति भ्याल्छ रे cos x हुन्छ, यहाँ कति हुन्छ 2 cos स्क्वायर x बाइ 2 भयो नि। 1 प्लस cos x को ठाउँमा मैले कति राखिरहेको छु 2 cos स्क्वायर x बाइ 2 अनि यो dx। ठीक छ। अब यति गरिसकेपछि तिमीलाई चाहिँ सल्युसन गर्न अब चाहिँ के भयो भने इजी भइहाल्यो। अब यो अंडर रूट 2 हेर त यो कन्स्टेन्ट छ भने त्यसलाई बाहिर छिक्देऊ। अब यो 0 टु के भयो पाइ भइहाल्यो। अब यो cos स्क्वायर को चाहिँ स्क्वायर रूट छ भने यो के भयो रे cos x बाइ 2 भइहाल्यो अनि यो dx भइहाल्यो। अब यसलाई चाहिँ तिमी के गर एन्टी डेरिभेटिभ गर अंडर रूट 2। अब यो cos को एन्टी डेरिभेटिभ के हुन्छ cos को चाहिँ एन्टी डेरिभेटिभ के हुन्छ sin हुन्छ। त्यहाँ के गर्ने sin x बाइ 2 अनि x को कोएफिसिएन्ट हेर्ने 1 बाइ 2 छ। तिमीलाई भने थिएँ मैले 1 बाइ 2 त्यो कोएफिसिएन्ट यहाँ जस्ताको त्यस्तै राख्ने अनि त्यसपछि यहाँ 0 टु पाइ लेख्नु त परिहाल्यो। अब त्यसपछि यसमा लोअर लिमिट र अप्पर लिमिट को भ्यालु राख्दै यो अंडर रूट 2 जस्ताको त्यस्तै अनि यो 2 चाहिँ तिमीलाई चाहिँ मल्टिप्लाई भयो भने यसलाई 2 लाई चाहिँ तिमी यहाँ 2 भयो भने यो 2 यसलाई ल्याएर इन्टु 2 गर्देऊ। अब sin पाइ को भ्यालु राख है। पाइ यहाँ x को प्लेसमा पाइ राख्यो भने पाइ बाइ कति हुन्छ 2 भइहाल्छ माइनस sin 0 बाइ के हुन्छ रे 2 हुन्छ। यो 2 अंडर रूट 2 भयो अनि पाइ भनेको 90 डिग्री हो। 90 डिग्रीलाई 2 ले डिभाइड गरे पाइ भनेको 180 डिग्री हो। 180 डिग्रीलाई 2 ले डिभाइड गर्यो भने 90 डिग्री हुन्छ। त sin 90 भनेको कति हो रे 1 अनि यो sin 0 डिग्री भनेको कति हो 0। अब यसलाई तिमी सल्युसन गर 2 अंडर रूट 2 के भयो हाम्रो रिक्वायर्ड एन्सर भइहाल्छ। ल हेर यो हेर्दाखेरि तिमीलाई चाहिँ अलिकता अप्ठ्यारो गाह्रो जस्तो देख्छ। तर यो पहिलेकै जस्तै तिमीले जसरी यो भन्दा पहिला जसरी यसरी सल्युसन गरेका छौ ठीक त्यस्तै यहाँ पनि त्यही प्रोसेसमा आधारित प्रब्लमहरु छ। सर यो 1/2 सर कसरी आयो
यसरी के जसरी यो कस्टमा हेर न यो एन्टी डेरिभेटिभ जहिले पनि हामीले सुरुदेखि तिमीलाई के पढाएको छ भने कि कस सिधै तिमीलाई सिम्पल त्यहाँ कस एक्स को एन्टी डेरिभेटिभ सोध्यो भने हामी चाहिँ के भन्छौँ रे साइन एक्स भन्छौँ प्लस सी त यहाँ लेख्नु छैन यो अहिले यो डिफिनिट इन्टिग्रल हो अहिले म प्लस सी को कुरा गरेँ योभन्दा पहिलाको इन्डिफिनिट इन्टिग्रलमा अब यदि मान यहाँ कस तिमीलाई एक्स दियो है एक्स दियो यहाँ हेर्ने एक्स हो त्यसको एन्टी डेरिभेटिभ के हुन्छ भने यो ए जुन छ नि यहाँ साइन एक्स को एन्टी डेरिभेटिभ तिमीलाई साइन एक्स कस एक्स को एन्टी डेरिभेटिभ साइन एक्स हो अब एक्स को कोएफिसिएन्टमा कति ए छ कि छैन त्यो ए लेखिदिने अनि प्लस सी त्यस्तै गरी इन्टिग्रल अफ कस तिमीलाई एक्स बाई ए आइदियो है यसरी अब हेर त यसको एन्टी डेरिभेटिभ कति हुन्छ त साइन एक्स बाई ए त हुन्छ नै हुन्छ तर एक्स को कोएफिसिएन्टमा हेर त यसलाई तिमी यस्तो बुझ्न सक्छौ हेर त इन्टिग्रेसन अफ cos 1 बाई ए इन्टु एक्स भएको भएर हेर त एक्स को कोएफिसिएन्टमा कति छ रे 1 बाई ए छैन यो 1 बाई ए चाहिँ के गर्ने तिमी यहाँ कोएफिसिएन्ट वाला पार्ट यहाँ लेख्ने त्यो एन्टी डेरिभेटिभ गर्दाखेरि ध्यान दिने त्यसै गरी यहाँनिर एक्स बाई 2 छ नि यो एक्स बाई 2 भनेको मतलब कति रे 1 बाई 2 इन्टु एक्स हो त्यो 1 बाई 2 जुन भयो त्यो कोएफिसिएन्ट भयो एक्स को यो एक्स कोएफिसिएन्ट के एक्स को त्यो लेख्नु पर्यो है यो 1 बाई 2 अनि 2 रिभर्स गरेर यसरी 2 आउँछ अरु केही भयो सर ल भयो भने यो एकदम इजी छ यसमा त्यस्तो खासै अप्ठ्यारो र यताउताको क्वेसन छैन अब एउटा क्वेसन नम्बर कति तिमीहरुलाई म सिकाइदेऊ एउटा त मात्रै म सिकाउँछु त्यसलाई एउटा 35 हेर Question number 35 integral of 0 to a square minus x square अनि यस्तो टाइपको प्रब्लम यसलाई सिम्पल वेबाट तिमी पनि के गर्न सक्छौ यसलाई एन्टी डेरिभेटिभ गर्न सक्छौ सिम्पल वेबाट कसरी भने यो कुनै धेरै लामो चौडो कहानी छैन किनभने नि यसलाई हामी सल्युसन गर्दाखेरि यो सम रुल को युज गरेर हामी यसलाई के गर्न सक्छौं सल्युसन गर्न सक्छौं रुट नि छ त त्यहाँ कति नौ क्वेशन छ यो रे ए 35 को रुट पनि छ रुटमा छ अब यो रुट भएको हुनाले फेरि हामी चाहिँ के गर्नु पर्यो यसलाई सब्स्टिट्युट गर्नु पर्यो पुट गर्नु पर्यो हैन त यसरी चाहिँ तिमीले चाहिँ यसलाई सब्स्टिट्युट गर्दाखेरि चाहिँ के ध्यान दिनु पर्यो भने नि जस्तो यो भन्दा पहिला पनि भर्खर हामीले यो क्वेशनमा सायद यस्तै टाइपको एउटा क्वेशन नम्बर 7 गरेको थियो है क्वेशन नम्बर 7 गरेको थियो हेर त क्वेशन नम्बर 7 ठीक त्यस्तै यसलाई यस गरेको थियो हैन हेर त क्वेशन नम्बर 7 जस्तै यो पनि के गर्ने भने यसलाई पनि क्वेशन नम्बर 7 जस्तै यो गर्न सक्छौ यसमा चाहिँ के गर्ने भने जस्तो a स्क्वायर माइनस x स्क्वायर छ भने यसलाई चाहिँ तिमी क्वेशन नम्बर 7 कै जस्तै गर्न सकिहाल्छौ पुट गरेर त्यसलाई चाहिँ के गर्ने भने पुटिङ अब दुईटा वे छ है एउटा चाहिँ a स्क्वायर माइनस x स्क्वायर छ भने यसलाई हामी चाहिँ साइन को फर्ममा पनि राखेर पुट गर्न सक्छौ है साइन को जुन फर्मेटमा हाम्रो प्रब्लम छ नि त्यस अनुसार पनि हामी यसलाई गर्न सक्छौ जस्तो साइन को फर्मेटमा छ भने यसलाई साइनबाट ट्राई गरौ त साइन को इक्वल्स टु कसरी गर्न सकिन्छ भने हैन पुट गरेर x इज इक्वल टु के गर्न सकिन्छ रे a साइन एउटा एंगलमा चाहिँ एउटा कुनै राखौं न थीटा राखौं ल
a sin थीटा। अब यसलाई डेरिभेटिभ गरौँ। त डेरिभेटिभ गर्दाखेरि के हुन्छ रे, यो dx बाइ के हुन्छ d थीटा हुन्छ। अनि त्यसपछि a sin को डेरिभेटिभ के हुन्छ cos थीटा हुन्छ हैन। ए ठीक छ। अनि त्यसपछि यो चाहिँ हामीलाई थीटा को रेस्पेक्टमा छ, यसलाई क्रस मल्टिप्लाई गर्यो भने देयरफोर dx इज इक्वल टु a के हुन्छ cos थीटा d थीटा। ल हेर, हामीलाई चाहिएको मात्र यहाँ dx हो, ठ्याक्कै dx पनि आइ नै हाल्यो। अब हेर्ने नाउ इंटीग्रेशन अफ के छ 0 टू a छ अंडर रूट। अब ध्यान दिने a स्क्वायर जस्ताको त्यस्तै माइनस x को प्लेसमा के राखिरहेको छ हामीले a स्क्वायर माइनस के राखिरहेको छौं sin स्क्वायर के राखिरहेको छौं थीटा राखिरहेको छौं अनि इन्टु हेर्ने है। अब यो dx को प्लेसमा हामी के राख्न गइरहेका छौं a cos थीटा d थीटा राख्न गइरहेको छु। हेर कतिको यो सम्भव यो मेथडबाट गर्न सकिरहेको छु। हेर इज इक्वल टु मैले त पहिला क्वेशन लेखेर लेख्नु पर्थ्यो, मैले त्यतिकै लेखिदिएँ 0 टू a। अब यसमा हेर त a स्क्वायर कमन लिने बित्तिकै यो a स्क्वायर अनि 1 माइनस कति हुन्छ रे sin स्क्वायर थीटा हुन्छ। अनि त्यसपछि a यो cos थीटा कति हुन्छ रे d थीटा भइहाल्छ। अनि 0 टू a हुन्छ अनि यो a स्क्वायर को अंडर रूट भन्न बाहिर निकाल्यो भने a हुन्छ। अनि 1 माइनस sin स्क्वायर कति हुन्छ cos स्क्वायर हुन्छ। र cos स्क्वायर भनेको बाहिर निकाल्यो भने a cos कति हुन्छ रे थीटा भइहाल्छ। अनि फेरि हामीलाई अलरेडी के छ a cos थीटा इन्टु के छ रे d थीटा छ। ठीक छ। अब फेरि हामीलाई चाहिँ के गर्यो भने अब cos आइसकेपछि त्यसलाई के गर्ने मल्टिप्लाई गर्दिने हो। cos आउने बित्तिकै cos ले cos लाई मल्टिप्लाई गर्यो भने के हुन्छ cos स्क्वायर हुन्छ। अब cos स्क्वायर हुने बित्तिकै फेरि हामीलाई जुन स्क्वायर को फर्ममा छ भने त्यसलाई हामी फर्मेटमा लाने हो अनि सल्युसन गर्न सुरु गर्ने हो। ल हेर अब यसलाई हामी चाहिँ इंटीग्रेशन अफ 0 टू के भइहाल्यो त यो a स्क्वायर cos स्क्वायर के भएर थीटा अनि के भयो d थीटा भइहाल्यो। अब हेर्ने यसलाई सल्युसन गर्नको लागि हामीलाई के थाहा छ भने cos स्क्वायर को फर्मुला है जसरी cos 2 थीटा